सन् 1993 मार्च 12 को दिन दिउँसो 1:30 जाँदासम्म पनि इन्डियाको बम्बई यानि कि अहिलेको मुम्बई सहर सधैँ नै आफ्नै रफ्तारमा चलिरहेको थियो। तर एकैछिनमा बम्बई स्टक एक्सचेन्ज, पासपोर्ट अफिस र मुम्बई इन्टरनेसनल एयरपोर्ट लगायतका 12 ठाउँहरूमा पालै गरी 12वटा बमको धमाका कन्टिन्युअसली दिउँसोको 3:40 सुनिन्छ। उक्त बम ब्लास्टमा परि 257 जनाको दर्दनाक मृत्यु हुन्छ भने 1400 भन्दा बढी घाइते हुन पुग्छन्। जस लगत्तै भारतीय सरकारको आदेशमा भारतीय खुफिया एजेन्सी रले उक्त घटनाको इन्भेस्टिगेसन गर्न थाल्छ। चारजना शार्प सुटरहरूको अज्ञात समूहले राप्रपाका तत्कालीन केन्द्रीय सदस्य मिर्जा दिलशद बेगको कारलाई पशुपतिनाथ नजिकै सिफलमा एकाएक घेरा हाल्छन् र 7 राउन्ड गोली प्रहार गरी मिर्जा र उनको ड्राइभरको हत्या गरिदिन्छन्। त्यस घटना लगत्तै इन्डियन न्युजपेपरमा दावत, मिर्जा र 1993 को बम्बई ब्लास्टको कनेक्सनलाई लिएर एउटा सनसनीपूर्ण खबरहरू छापिन्छ। खबरमा नेपाली सांसद तथा पूर्व मन्त्री मिर्जा दिलशद बेग दावतको मान्छे भएको र गत केही दशकदेखि उनी नेपालमा बसेर बम्बई ब्लास्ट लगायतका भारतका विभिन्न आतंकवादी क्रियाकलापमा संलग्न रहेको भनिन्छ। नेपालका एक प्रतिष्ठित सांसद, राष्ट्रिय पार्टीका केन्द्रीय सदस्य र पटक पटक मन्त्रीसम्म भएका मिर्जालाई भारतीय मिडियाले टेरोरिस्टको संज्ञा दिँदै थियो। आखिर भारतले टेरोरिस्ट भन्दै गरेको, तर नेपालीहरूले भने भोट नै दिएर चुनाव जिताएर सांसद बनाइवरी मन्त्री नै बन्न सफल मिर्जा दिलशद बेगको वास्तविक कहानी के हो त? आउनुहोस् जान्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। भिडियो सुरु गर्नु अगाडि यदि तपाईले हामीलाई रेगुलरली फलो गरिरहनु भएको छ भने त तपाईलाई अल्टिमा लाइफस्टाइलको बारेमा त धेरै भनिरहनु नपर्ला। अल्टिमाले अल्टिमा वाच सर्कलको अपार सफलता पछाडि सर्कल 2.0 लन्च गर्दैछ। अरू स्मार्ट वाचमा हुने सबै फिचर्सका साथसाथै यसको सबैभन्दा इन्ट्रेस्टिङ फिचर भनेको चाहिँ ChatGPT 3.5 तपाईको वाचमै पाउनुहुन्छ। सो यही अगस्त 20 बाट स्पेशल लन्च प्राइस 3799 मा यो वाच लन्च हुँदैछ। डिस्क्रिप्सनमा दिएको डिटेल्सबाट यसको थप स्पेक्सहरू बुझी मन परेमा अल्टिमाको वेबसाइट, दराज, हुकुट स्टोर अनि इभन तपाईको नजिकैको रिटेल शपबाट पनि लिन सक्नुहुन्छ। ओके, लेट्स स्टार्ट द भिडियो। सन् 1950 को दशकमा भारतको उत्तर प्रदेशमा पर्ने गोरखपुरको एउटा सानो गाउँ देहोरियाको एउटा निम्न वर्गीय परिवारमा मिर्जा दिलशद बेगको जन्म हुन्छ। मिर्जाको बाल्यकालमा उनले आफ्नो आँखा अगाडि केवल गरिबी, चोरी, डकैती र गुण्डागर्दी बाहेक केही पनि देखेनन्। अझ फाटाफुट्टा लुकीछिपी कहिलेकाहीँ फिल्महरू हेर्न पाउँदा पनि उनलाई डन, द ग्रेट ग्याम्बलर जस्ता मुभिजहरूले नै आकर्षित गर्न थाल्छ र बिस्तारै उनले पर्दाका डन र आफ्ना समाजमा रहेका गुण्डाहरूलाई एकै नासले हेर्न थाल्छन्। उनलाई लाग्न थाल्छ कि जो शक्तिशाली छ उसले नै सबै पावर होल्ड गरेको हुन्छ भनेर, जोसँग पैसा छ उनै सर्वमान्य हुन्छ भनेर। यो सबै हेर्दै हुर्किएका मिर्जामा पनि अब बिस्तारै एउटा इभिल क्यारेक्टरको जन्म हुन थाल्छ। आफ्नै समाज र फिल्महरूबाट नै सिकेर सुरुमा त मिर्जाले पिक पकेटिङ, चेन स्न्याचिङ जस्ता सानातिना चोरीहरू गर्न थाल्छन् र यी काममा उनी चाँडै माहिर पनि हुन्छन्। उनको यो कामले उनको आर्थिक स्थिति त केही हदसम्म सुध्रिएको थियो, तर उनको सपना र आकांक्षाहरू भने यो भन्दा धेरै ठुल्ठुला थिए। उनलाई अब यो सानोतिनो चोरी भन्दा पनि केही ठुलो गर्नु थियो र यही कामलाई अन्जाम दिन अब मिर्जाले एउटा आफ्नो सानो ग्याङ बनाउँछन् र यूपीका विभिन्न ठाउँहरूबाट कार चोरी गरी नेपालमा बेच्न थाल्छन्। लेट 70 सम्म आइपुग्दै गर्दा मिर्जाको धन्दा अब बिस्तारै फैलिँदै जान्छ। आफ्ना चोरी गरेका कारहरू उनले नेपाल लगेर बेच्ने हुँदा उनले नेपालमा पनि राम्रो कनेक्सन बनाइसकेका हुन्छन्। मिर्जा अब कार चोरीसँगै हप्ता वसुली, किडन्यापिङ र हवाला जस्ता कामहरूमा पनि अग्रसर हुन थाल्छन्, जसबाट मिर्जाले मनज्ञ पैसा पनि कमाउँछन्। मिर्जाले सानो छँदा जे सपनाहरू देखेका थिए ती सपनाहरू बिस्तारै पुरा हुँदै जान्छ। उनीसँग अब पैसा थियो, गाडी थियो, बङ्गला थियो, आफ्नो एक बोलीमा ज्यान लिने र दिने मान्छेहरू पनि थिए। अब उनलाई सानो हुँदा चलचित्रमा देखेको त्यो डन आफू नै हो जस्तो लाग्न थाल्छ, तर अझै पनि उनी खुसी भने थिएनन् किनकि उनलाई योभन्दा अझै धेरै चाहिरहेको थियो। यूपी अब उनको लागि सानो पोखरी जस्तै थियो। उनी अब समुद्रमा पौडन चाहन्थे, त्यसैले उनले अब यूपी छाडी बम्बई जाने प्लान बनाउँछन्। यो अर्ली 80s को समय थियो जब मुम्बई यानि कि बम्बई ग्याङस्टरहरूको हब मानिने गर्थ्यो, जहाँ सुल्तान मिर्जा, भरदा राजन,
करिम लाला जस्ता नामी गुण्डाहरूको राज चल्थ्यो। ड्रग स्मग्लिङ, किडन्यापिङ, हप्ता वसुली, गोल्ड स्मग्लिङदेखि ह्युमन ट्राफिकिङ सबैमा यी तीनजनाको दबदबा थियो। तर त्यही बीचमा एउटा व्यक्ति भने अझै अन्डरवर्ल्डमा स्ट्रगल गरिरहेको थियो, आफ्नो नाम स्थापित गर्न लागि परिरहेको थियो र त्यो व्यक्तिको नाम थियो दावत इब्राहिम। त्यो समयमा दावत इब्राहिम आफ्नो डी कम्पनीलाई विस्तार गरिरहेको थियो। उसले पनि करिम लालाहरूले जस्तै ड्रग स्मग्लिङ, सट्टाबाजी, हप्ता वसुली जस्ता कामहरूलाई अन्जाम दिइरहेको थियो। तर मुम्बईभित्र अझै उसको दबदबा भने हुन सकेको थिएन। दावतलाई आफ्नो गिरोह थप मजबुत बनाउन थप केही मानिसहरूको आवश्यकता थियो र त्यही समय दावतको भेट हुन्छ भर्खरै युपीबाट बम्बई पुगेका मिर्जा दिलसद बेगसँग। मिर्जा दिलसद बेगको नर्थ इन्डियामा पहिल्यैबाट नै कार चोरीको ठुलै बिजनेस थियो र नेपालसँग पनि राम्रै कनेक्सन थियो भन्ने बुझेका दावतले अब मलाई चाहिएको व्यक्ति यही नै हो भनेर पहिचान गर्छन्, किनकि दावतको स्मग्लिङको धन्दालाई मिर्जा जस्तै व्यक्तिको आवश्यकता थियो। यस्तो व्यक्ति जसले उनीहरूको स्मग्लिङको सामानलाई सजिलै ट्रान्सपोर्ट गर्न मद्दत गरोस्। अब त्यो समयलाई अझ मजाले बुझ्नु पर्दा भारतमा प्राय स्मग्लिङको कामहरू पाकिस्तानबाट नै हुने गर्थ्यो। तर पाकिस्तानसँगको बोर्डर डिस्प्युट र टेरोरिजमले गर्दा अन्डरवर्ल्डका थुप्रै मानिसहरूलाई पाकिस्तानतिरको बाटोबाट स्मग्लिङ गर्न निकै गाह्रो भइरहेको थियो र यहीँनिर इन्ट्री हुन्छ मिर्जा दिलसद बेगको। दावत लगायत अन्य अन्डरवर्ल्डका मानिसहरूले मिर्जा र नेपालको कनेक्सन राम्रो भएको बुझेका थिए। त्यसैले दावत र पठान ग्याङले स्मग्लिङको जिम्मा मिर्जालाई दिन्छन्। पठान ग्याङ भनेको बम्बईकै एउटा स्ट्रगलिङ अन्डरवर्ल्ड ग्याङ थियो। अब यसरी दावत र पठान ग्याङलाई हातमा लिएपछि मिर्जा अन्डरवर्ल्डको ट्रान्जिट पोइन्ट नै बनिसकेका थिए। बिना मिर्जा दिलसद अन्डरवर्ल्ड अपाङ्ग सरी थियो। लेट 80s सम्म आइपुग्दा मिर्जा दिलसद बेग भारतीय अन्डरवर्ल्डको एउटा नामु डन नै बनिसकेका थिए। उनलाई 11 मुलुकको पुलिसले चाहिँ होइन, तर इन्डियाका 11 भन्दा बढी स्टेटका पुलिसहरूले भने खोजी नै रहेका थिए। सन् 1987 तिर इन्डियामा मिर्जाको खोजी भइरहँदा मिर्जा भने आफूलाई सुरक्षित राख्न नेपाल घुसिसकेका हुन्छन्। उनले कार चोरीको काम गर्दा ताका नै नेपालको कृष्णनगरका केही लोकल कङ्ग्रेस नेताहरूसँग राम्रो चिन्जान बनाइसकेका थिए। पछि गएर त्यही लोकल नेताको सहयोग लिएर मिर्जाले नेपालको नागरिकता पनि लिए र नेपाली कङ्ग्रेससँग आबद्ध भई बिस्तारै मिर्जाले आफ्ना सम्पूर्ण इलिगल काम र नेपाली राजनीति कृष्णनगरबाट नै गर्न थाले। सन् 1987 अक्टोबर 28 मिर्जा दिलसद बेगले अवैध रूपमा 1500 भन्दा बढी चरेस तथा हिरोइन भारत लाने तयारी गरेको कुरा नेपाल प्रहरीले एउटा गोप्य सूत्रबाट जानकारी पाउँछ। खबर अनुसार नै नेपाल प्रहरी उनको घरमा रेड गर्न पुग्छ। तर अनौठो कुरा चाहिँ यहाँनिर के हुन्छ भने उनको घरभित्र छिरेको प्रहरीले त्यहाँबाट केवल 15 ग्राम मात्र चरेस प्राप्त गरेको भन्दै बाहिर निस्कन्छ र त्यो मुद्दा केवल 1000 रुपियाँ फाइन तिरेर रफादफा हुन्छ। आखिर 1500 केजी कसरी 15 ग्राम मात्र भयो त र मुद्दा केवल 1000 फाइन तिरेर रफादफा कसरी गरियो त? कसैलाई थाहा छैन या कसैले मुखै खोलेनन्। तर अब यो घटनाबाट के कुरा चाहिँ प्रमाणित हुन्छ भने यो समयसम्ममा मिर्जाले नेपालका सर्वोच्च व्यक्तिहरूलाई आफ्नो साथमा लिइसकेका रहेछन्। सन् 1990 यानि कि विक्रम सम्वत 42-46 साल नेपालमा पहिलो जनआन्दोलन हुँदै थियो। त्यही राजनीतिक परिवर्तनले मिर्जालाई राजनीतिक रूपमा अझ बलियो बनाइदिन्छ। मिर्जाले 46 सालको आन्दोलनमा नेपाली मुस्लिमहरूको हकितका कुराहरू उठाएर कृष्णनगरका जनताबीच चाँडै नै लोकप्रिय हुन्छन्। पैसा र पावरले मिर्जा यति शक्तिशाली भएका थिए कि अब कृष्णनगरको राजनीति मिर्जाकै कन्ट्रोलमा थियो। पार्टीमा मिर्जा होइन, मिर्जा नै पार्टी थिए। यो कुरालाई अझ प्रष्ट रूपमा भन्नुपर्दा सन् 1991 मा भएको पहिलो आम निर्वाचनमा नेपाली कङ्ग्रेस तर्फबाट टिकट नपाए पछाडि मिर्जाले नेपाल सद्भावना पार्टीबाट चुनाव लड्छन् र अचम्मको कुरा त के हुन्छ भने नेपाल सद्भावना पार्टीको पकड नै नभएको कृष्णनगरबाट मिर्जाले भारी मत अन्तरले निर्वाचित हुन्छन्। अब उनीसँग सबै थियो, पैसा, पावर, आइएसआई र अन्डरवर्ल्ड डन दावतसँगको लिङ्क। यो सबै कुराले गर्दा अब मिर्जा एउटा अवैध काम गर्नेहरूको शक्तिपीठ यानि कि शक्तिको केन्द्र बन्न पुग्छन्। संसद बनेका मिर्जाको हातमा अब पुरै कृष्णनगरको बोर्डर थियो। अब मिर्जाले आफूले जसो चाह्यो त्यसरी नै दावत लगायत अन्य अन्डरवर्ल्ड डनका स्मग्लिङका सामानहरू सजिलै नै बोर्डर वारिपारि पुर्याउन सक्थे। यसैसँगै उनले बिहारका गुण्डा मानिने मल्लु सिंहको सहायता लिन्छन् र त्यो समय तस्करहरूको हब मानिने भादोई बजारलाई पनि आफ्नो कब्जामा लिन्छन्। अब कृष्णनगर र भादोई बजार आफ्नो हातमा पारेका मिर्जाले दावतका लागि गन, आरडीएक्स तथा विभिन्न हात हतियारको डिलिङ गर्न थाल्छन्। उनको हात पारस मानिसहर नै थियो। उनले जे हातमा लियो
त्यो सुन त हुँदैन थियो तर त्योबाट पैसा चाहिँ हुन्थ्यो। मिर्जाको नाम अब नेपाल र यूपीमा हुने हरेक हत्याकाण्ड र बम ब्लास्टरमा अलाइन हुन थाल्छ। मानव मिर्जा नै क्रिमिनलको पर्यायवाची शब्द हुन्। चाहे त्यो 1993 मा मुम्बई र यूपीमा भएको बम ब्लास्ट होस् वा भारतीय भन्सार अफिस एलडी एरोरालाई उनकै घर अगाडि मार्ने बब्लु श्रीवास्तव जो इन्डियाको किडन्यापिङ किङ भनेर पनि चिनिने गर्थे, उनलाई नै नेपाली नागरिकता र पासपोर्ट बनाइदिएर दुबई भगाउने कुरा होस्। नेपाल र यूपीका हरेक 2 नम्बरी कामहरूमा एउटा नाम हरेक पल्ट मुसिने गर्थ्यो र त्यो नाम थियो मिर्जा दिलशद बेग। बिस्तारै अब मिर्जा दिलशद बेगको घर अपराधी र आतंकवादी लुक्ने आश्रय हुन्छ भने उनको ग्यारेज यूपी र बिहारबाट चोरी गरेर ल्याइएका कारहरू लुकाउने अड्डा हुन्छ। यो समयसम्म आइपुग्दा मिर्जा इन्डियाको लागि यति टाउको दुखाइको विषय बनिसकेका थिए कि इन्डियाको नेसनल इन्भेस्टिगेसन ब्युरो एनबिआई र नेसनल ब्युरो अफ इन्डिया इन्टरपोलले नेपाल पुलिसको हेडक्वार्टरलाई मिर्जा दिलशद बेग इन्डियाको अपराधी रहेको र उनलाई इन्डियन पुलिसलाई जिम्मा दिनु भनी पत्रचार पनि गरेको थियो। तर अब यो कुरा नेपाली नेतालाई कसले छुन सक्छ र कहाँ सम्भव थियो र त्यो पनि नेपालमा। अब विभिन्न राजनीतिक उथलपुथल पछाडि नेपालको प्रतिनिधि सभा फेरि विघटन हुन्छ र फेरि 1994 मा मध्यावधि निर्वाचन हुन्छ। मध्यावधि निर्वाचनमा मिर्जालाई सद्भावना पार्टीले टिकट दिँदैन। पहिला काङ्ग्रेसले मिर्जालाई जे गरेको थियो योपालि सद्भावनाले पनि फेरि मिर्जालाई त्यही नै गरिदियो। सो टिकट नपाए पछाडि उनले राप्रपाबाट चुनाव लड्छन् र फेरि भारी मत अन्तरले चुनाव पनि जित्छन्। विजय भएसँगै उनी 1997 मा विज्ञान तथा प्रविधि सहायक मन्त्री र त्यस पछाडि आवास तथा भौतिक योजना मन्त्रीसम्म पनि बन्न पुग्छन्। नेपाली पोलिटिक्समा मिर्जा यसरी देखा परेका थिए कि विक्रम सम्वत 2054 तिर राप्रपाभित्र भने एउटा भनाइ नै थियो, 100 गिर्जालाई एउटा मिर्जा। अब यहीबाट आकलन गर्न सकिन्छ कि गिरिजा प्रसाद कोइराला जो त्यो समयको सबैभन्दा शक्तिशाली व्यक्ति थिए र जसको इसारामा सरकार बन्ने र ढल्ने गर्थ्यो, उनै गिरिजाको पनि मिर्जा अगाडि केही लाग्दैन थियो। यसरी सत्ता र अन्डरवर्ल्डको दुनियाँमा मग्न मिर्जाले आफ्नो जिन्दगीको सुनौलो दिनहरू बिताइरहेका हुन्छन्। उता इन्डियाको गुप्तचर एजेन्सी र पनि मिर्जा दिलशद बेगलाई नेपालमै मार्ने प्लान बनाइरहेको थियो। मिर्जा मारे दावतको पनि इन्डियासम्मको कनेक्सन लस्ट हुने भनेर भारतीय एजेन्सीहरू पनि ढुक्क थिए। तर नेपालको यति शक्तिशाली नेतालाई मार्न रलाई त्यति सजिलो भने थिएन। त्यसैले उनलाई मार्न रले एउटा उपाय बनाउँछ र त्यो उपाय थियो अन्डरवर्ल्डकै मानिसहरूको सहयोग लिएर मिर्जालाई उनकै घरमा उडाउने। र सिबिआईको केही महिनाको मेहनत पछाडि एउटा प्लान बन्छ र उक्त प्लानलाई एक्जिक्युट गर्न उनीहरूले अन्डरवर्ल्डका अर्का डन छोटा राजनको सहयोग लिन्छन्। छोटा राजन अन्डरवर्ल्डकै अर्का डन थिए जसको दावतसँग पुरानो दुश्मनी थियो, यानि कि राइभल्री ग्याङका व्यक्ति थिए उनी। यो कुरा राम्रोसँग चाल पाएका इन्डियन पुलिस र रले छोटा राजनलाई उकास्छन् या भड्काउँछन् या लोभ्याउँछन् र मिर्जाको हत्याको सम्पूर्ण जिम्मा छोटा राजनलाई नै दिन्छन्। मिर्जाको मर्डरको कन्ट्र्याक्ट पाएका छोटा राजनले अब एउटा शानदार प्लान बनाउँछन्। प्लानको पहिलो फेजमा उनले मिर्जाका नजिकका मान्छे बब्लु श्रीवास्तवलाई फोन घुमाउँछन् र मिर्जालाई मार्न पर्ने कुरा बताउँछन्। बब्लु पहिलाबाट नै मिर्जाको मिल्ने साथी भएकाले आफ्नै साथीलाई मार्ने उक्त प्लानमा मिसिन आनाकानी गरिरहेका हुन्छन्। तर छोटा राजनको लगातारको दबाव र प्रलोभनले गर्दा बब्लु श्रीवास्तवले उक्त कुरामा सहमति जनाउँछन् र फाइनल्ली छोटा राजन र बब्लु बीच एउटा ग्रान्ड प्लान बन्छ। फर्स्ट स्टेपमा प्लान अनुसार नै बब्लुले मिर्जा दिलशद बेगलाई हनी ट्र्यापमा फसाउन भनी आफ्नो ग्याङकी सातिर महिला मनिषा अग्रवाल उर्फ अर्चना शर्मालाई काठमाडौँ पठाउँछन् र यता बब्लुले मिर्जालाई कल गरी आफ्नो ग्याङको एकजना महिलालाई केही समय प्रोटेक्सन चाहिएकालाई उनलाई काठमाडौँ पठाएको जानकारी गराउँछन्। आफ्नो पुरानो एकदमै मिल्ने साथी बब्लुको काम भएको हुँदा मिर्जाले पनि केही शङ्का गर्दैनन् र उक्त कामलाई सजिलै नै हुन्छ भनिदिन्छन्। जुन 1998 मनिषा अग्रवाल काठमाडौँ ल्यान्ड गर्छिन् र मिर्जालाई भेट्छिन्। मिर्जाले त्यो समयसम्म मनिषालाई बस्नको लागि घरको बन्दोबस्त मिलाइसकेका हुन्छन्। मिर्जाले मनिषालाई एयरपोर्टबाट पिकअप गर्छन् र मनिषालाई उनको फ्ल्याटसम्म पुर्याइदिन्छन् र बाँकी केही कुरा चाहिएमा खबर गर्नु भनी मिर्जाले मनिषालाई आफ्नो फोन नम्बर दिएर आफ्नो घरतिर लाग्छन्। काठमाडौँ आएकी मनिषाको अबको टास्क थियो मनजित सिंह मग्नलाई भेट्ने र ऊबाट मिर्जाको डेली रुटिन बारे थाहा पाउने। मनजित सिंह मग्न बब्लु श्रीवास्तवकै लागि काठमाडौँमा बसेर काम गर्ने एक व्यापारी थिए र उनलाई बब्लु श्रीवास्तवले पहिला नै मिर्जा दिलशद बेगको जासुसीको काममा खटाइसकेका थिए। मग्न र मनिषाको भेटसँगै बब्लु र छोटा राजन अब प्लानको नेक्स्ट स्टेपलाई सेभ गर्नतिर लाग्छन्, जहाँ उनीहरूले इन्डियाबाट फरिद तानासा र नाना सहित 2 जनालाई मिर्जाको हत्याका लागि काठमाडौँ पठाउँछन्। यता यो समयसम्म मिर्जा र मनिषा बीच एउटा राम्रो सम्बन्ध बनिसकेको हुन्छ।
त्यस्तै मनजित सिंहले पनि मिर्जाबारे इनफ डिटेलहरू निकालिसकेका हुन्छन्। जुन 25 फरिद तानासा र नानासहित अन्य 2 जना व्यक्तिहरू काठमाडौँ पुग्छन्, जहाँ उनीहरूले मनजित सिंह मङ्न, मनिषा अग्रवाल र रोहित बुर्मालाई भेट्छन् र अब प्लान कसरी एक्जिक्युट गर्ने भन्ने सल्लाह गर्छन्। प्लानमा मनिषाले मिर्जालाई घरमा बोलाउने, गफमा भुल्याउने र त्यति दिनमा चाहिँ फरिद तानासा र उनका अन्य सुटर ग्याङले मनिषाको घर अगाडि पोजिसन मिलाएर बस्ने र उनी निस्कन साथ गोली हानी हत्या गर्ने कुरा हुन्छ। जुन 29 मिर्जा दिलसद बेग सदा चाहिँ आफ्नो पार्टीको काम सकेर घर जाँदै थिए, त्यतिकैमा उनको फोन बज्छ। मिर्जाले आफ्नो फोन निकाल्छन् र कुरा गर्न थाल्छन्। उक्त कुरा निकै बेर चल्छ र कुराकानी सिद्धिने बित्तिकै मिर्जाले आफ्नो सुरक्षाकर्मीहरूलाई त्यहाँनिर आफूलाई छाडी ड्राइभरलाई मात्र लिएर एउटा घरमा पुग्छन्। उक्त घर अरू कसैको नभइकन मनिषा अग्रवाल उर्फ अर्चना शर्माको हुन्छ। प्लानअनुसार सुटरहरू पहिलाबाट नै मनिषा अग्रवालको घर अगाडिको गेटबाट केही परको दूरीमा लुकेर बसिरहेका हुन्छन्। प्लान मनिषाको फेवरमै गइरहेको थियो र सुटरहरू पनि प्लान अनुसार नै मिर्जा दिलसदको पर्खाइमा बसिरहेका हुन्छन्। मिर्जा केही घण्टा मनिषासँग कोठामा बिताउँछन् र रात पर्न आँटेकाले अब आफू जानुपर्ने भनी घरबाट निस्कन्छन्। तर यहाँनिरसम्म आइपुग्दा प्लानमा एउटा ट्विस्ट आउँछ। मिर्जा दिलसद बेगले अचानक मनिषाको घरको गेट अगाडि रहेको कारलाई घर पछाडिको गेटमा बोलाउँछन् र आफू पछाडिको गेटबाट कारमा बसेर पशुपतितिर हुँदै निस्कन्छन्। मिर्जा पछाडिको गेटबाट गएको र प्लान फेल भएको आवाज सुन्नसाथ मनिषाले फरिदलाई कन्ट्याक्ट गर्छिन् र मिर्जा पछाडिबाट गएको र यदि उनीहरूले समयमै मिर्जालाई पिछा गर्ने हो भने भेटाउन सकिन्छ भन्ने कुरा बताउँछिन्। मनिषाको कुरा सुन्नसाथ फरिद लगायतका अन्य सुटरहरू पनि मिर्जाको गाडीको पिछा गर्न थाल्छन्। अन्ततः फरिद लगायत उनको टोलीले राति 9:30 जाँदा मिर्जालाई काठमाडौँको पशुपति नजिकै सिफलमा भेटाउन सफल हुन्छन्, जहाँ मिर्जालाई लगातार 7 राउन्ड गोली हानिन्छ र उनीसहित उनको ड्राइभरको स्पटमै डेथ हुन्छ। यसरी एउटा मिर्जाको त अन्त्य हुन्छ। तर यो कथा मिर्जा दिलसद बेगको मात्र होइन। यो कथा यस्ता हजारौं गुण्डा नायिकाहरूको हो जो अझै पनि यसरी पार्टीमा आश्रित हुन्छन् र नेता र मन्त्री जस्ता ठुल्ठुला पदमा बसेर जघन्य अपराध गरिरहन्छन्। अझ अहिले त कसैले उनीहरूलाई समाउने आँटसम्म पनि गर्न सक्दैन, किनकि उनीहरूको पछि लागे आइजिपी डिआइजी सबैको सरुवा भइहाल्छ, उनीहरूको आफ्नै ज्यानको खतरा हुन्छ र केही गरी समातिहाले पनि अन्त्यमा आम माफीको नाममा सजिलै छुटिहाल्छन्। एक मिर्जा त मरेर गए, तर अहिले सयौं हजारौं मिर्जाहरूको जन्म भएको छ। यस्तै मिस्टेरियस घटनाहरू तपाईँलाई मन पर्छ भने हाम्रो यो मर्डर मिस्ट्रीको सिरिजको अरू भिडियोहरू पनि तपाईँलाई पक्कै मन पर्ने नै छ। कृपया एकचोटि चेकआउट गर्नुहोला। हस्त, थ्याङ्क यू फर वाचिङ।